दर्शकबिन नमस्कार, यतिखेर हामी पासुपा क्षेत्रमा छौँ र आज राष्ट्रगुरु ब्रह्मलिन योगी नरेन्द्रनाथको 109 जन्म जयन्तीको पावन अवसरमा पशुपति क्षेत्रको इटापाखा अर्थात् पशुपतिको इशान कोण पारेर आज विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै आज दीप प्रज्वलन गरेको छ। उक्त दीप प्रज्वलन कार्यक्रममा विभिन्न व्यक्तित्वहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो र योगी नरेन्द्रनाथद्वारा स्थापित विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय जो 25 दर्ता नम्बर रहेर बाँसबारीमा केन्द्रीय कार्यालयको विश्व हिन्दू महासङ्घका प्रमुख संस्थापक पनि योगी नरेन्द्रनाथ नै हुनुहुन्थ्यो। प्रस्तुत छ यसै सन्दर्भमा तयार गरेको विशेष रिपोर्ट। दर्शकबिन हाम्रो बिचमा यतिखेर हुनुहुन्छ दुर्गानाथ आमा, राष्ट्रगुरु ब्रह्मलिन योगी नरेन्द्रनाथ जो विश्व हिन्दू महासङ्घका प्रमुख संस्थापक पनि हुनुहुन्थ्यो, राष्ट्रका अत्यन्त महत्त्वपूर्ण गुरुको आज 109 जन्म जयन्तीमा आज आमाको समुपस्थित भएको छ। आमा, गुरुलाई कसरी सम्झिनुहुन्छ? आज हाम्रो राष्ट्रपिता नरहरिनाथ उहाँको आज दीप ज्वलन गरेर उहाँको 109 जन्म जयन्ती मनाएको यहाँ उहाँले धेरै देशमा गरेको धेरै आराधना धेरै हाम्रो हिन्दू सनातन हिन्दू धर्मप्रति जुन उहाँले गरेको सबै कर्मलाई सम्झेर आज उहाँको 109 वर्षको जन्म जयन्ती मनाएको। हस्, नमस्कार, यतिखेर हामी पासुपा क्षेत्रमा छौँ र आज विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले राष्ट्रगुरु ब्रह्मलिन योगी नरेन्द्रनाथको 109 स्मृति दिवसको अवसरमा दीप प्रज्वलन गरेर उहाँप्रति हार्दिक श्रद्धासुमन प्रकट गरिँदैछ। दर्शकबिन, हामी यहाँलाई यही देखुन दृश्य देखाइरहेका छौँ। राष्ट्रगुरु योगी नरेन्द्रनाथको 109 जन्म जयन्तीलाई सम्झिरहेछौँ होइन, यहाँ दीप प्रज्वलन पनि भयो, कस्तो महसुस हुँदछ? उहाँप्रति कस्तो श्रद्धासुमन छ यहाँको? यहाँहरूको संस्था र यहाँहरूले जो ब्रह्मलिन राष्ट्रगुरु योगी नरेन्द्रनाथको आज शुभ जन्मदिन जन्म जयन्तीको अवसरमा पारेर यो यहाँहरूले यो दीप प्रज्वलन गर्दै हुनुहुन्छ र यो अवस्थामा म पनि सरिक हुन पाउँदा म भाव विभोर भएको छु र मलाई लाग्छ ब्रह्मलिन गुरु राष्ट्रगुरु हुनुहुन्छ, उहाँको आशीर्वाद हजुरहरू र म स्वयंले पनि प्राप्त गरेँ जस्तो मैले चाहिँ प्राप्त महसुस गरेको छु र सारा जति पनि हिन्दू धर्ममा आस्था राख्ने जति पनि हिन्दूजनहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष दिन हो पनि म भन्न चाहन्छु। जस्तो आज उहाँले परिकल्पना गर्नुभएको विश्व हिन्दू महासङ्घ होइन, विभिन्न चिरा विभाजन गरेर पद विभाजनको कारणले विभिन्न विश्व हिन्दू महासङ्घको विभिन्न अरूहरू पनि बन्दै आए होइन, यतिखेर विश्व हिन्दू महासङ्घलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? राष्ट्रगुरु नरहरिनाथले नरहरिनाथ जो राष्ट्रगुरु हुनुहुन्थ्यो उहाँले जुन उद्देश्यका निमित्त विश्व हिन्दू महासङ्घ बनाउनु भएको थियो त्यो अहिले हुन सकिरहेको छैन। अहिले विभिन्न अहिले धर्मको नाममा डलर कमाउने एउटा
भाँडो मात्र भइदिएको छ। आज उहाँ कहाँ हुनुहुन्छ, हेरिरहनु भएको हुनुहुन्छ होला। उहाँको यो अहिले नेपालमा भएका जति पनि सङ्घ संस्थाहरू चलाउने र त्यही संस्थालाई पनि डोर्याएर हिँड्ने व्यक्तिहरूको चाहिँ कर्तुतले गर्दाखेरि आज उहाँ रोइरहनु भएको छ कि भन्ने कता कता चाहिँ मलाई चाहिँ भान हुनुहुन्छ, भान भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि म यो निष्कर्षसम्म म चाहिँ पुग्दैछु कि अब गुरुले जुन उद्देश्यका साथ राख बनाउनु भएको थियो महासङ्घ, त्यो अब चाहिँ आउँछ त्यो छैन। किन कि ती भ्रष्टहरू चाहिँ त्यहाँबाट पाखा लाग्नुपर्छ। जो डलर कमाउने व्यक्तिहरू छन्, जसले चाहिँ त्यसलाई चाहिँ आफ्नो परिवारको चाहिँ मुठीमा बनाएका छन् र आफ्नो पोल्टामा मात्रै त्यो राखिरहेका छन्, कि तिनीहरू चाहिँ भाइकट हुनुपर्छ, होइन भने उनीहरू नै हुने हो भने यो संस्थाको आउँछ त्यो छैन जस्तो चाहिँ मलाई लाग्छ। भनेपछि योगीजीको सपना अझै अधुरो छ, बिल्कुल रूपमा अधुरो छ। र त्यसलाई साकार बनाउनुको लागि तपाईँ, हामी, यहाँ माताजी हुनुहुन्छ र जति पनि सकारात्मक दी आत्माहरू छन्, आत्माहरूले चाहिँ त्यस्ता भ्रष्ट व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट चाहिँ बाइकट गरेर चाहिँ नयाँ व्यक्ति चाहिँ त्यहाँ पुग्यो भने पक्कै पनि राष्ट्रगुरुको चाहिँ सपना पुरा हुन्छ। हस् धन्यवाद। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव नरसिंहजी हुनुहुन्छ हाम्रो बिचमा। नरसिंह, जस्तो आज बर्बलिन राष्ट्रगुरु योगी नरहरिनाथको आज 109 जन्म जयन्ती, होइन, जसले विश्व हिन्दू महासङ्घको संस्थापन पनि गर्नुभयो, तपाईँहरू त्यही विश्व हिन्दू महासङ्घको एउटा अङ्ग हुनुहुन्छ, होइन, तर आज यो गरिरहँदा विश्व हिन्दू महासङ्घ भनेर भनिरहने मान्छेहरूको चाहिँ उपस्थिति देखिएन नि बाँसबारीको, किन? अलिकति गौड देखिया छ, सायद प्रायले थाहा नभएको पनि होला। जस्तै अब तपाईँको आज पनि सोसियल मिडियाहरूमा 11 बजेपछिकोमा बल्ल उहाँको जुन जन्मजयन्ती 109 जन्मजयन्तीलाई सम्झिँदै सबैले राख्नु भएको थियो, स्ट्याटसहरू बनाएर राखेको छ, होइन। त्यसको लगत्तै पनि हामीले पनि हिजो नै यो पूर्व तयारी नै गरेका थियौँ कि भोलि हामी चाहिँ नरहरिनाथज्यूको चाहिँ यो जुन उहाँको जन्मजयन्तीको अवसर पारेर दीप प्रज्वलन गर्ने कार्यक्रम गरौँ भनेर हामीले हिजो नै सोसियल मिडियामा हालेर सबैलाई यो जुन इटा पाखामा 5 बजीको लागि हामीले सबैलाई आउनको लागि आह्वानै गरेका थियौँ। त्यो अनुसारको फलस्वरूप अब खै अब हाम्रो यो राष्ट्रगुरुको सम्मान गर्न नजाने हो कि धर्मको जुन भिड थाम्ने भनेर जो अगाडि बढेका छन् उनीहरू आएको मैले यहाँ देखेको छुइनँ। जस्तो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आफ्नो प्रमुख संस्थापकलाई सम्झिरहेको छ, होइन, 16 वर्षपछि विश्व हिन्दू महासङ्घसँग पानी बाराबार भएको योगी नरहरिनाथजीलाई मिलाइदिने काम पनि गर्यो, होइन, तर उहाँको सपनालाई विश्व हिन्दू युवा सङ्घले चाहिँ हर तरले गर्नुपर्छ भन्ने तपाईँहरू लागिरोक्नु भएको छ, होइन। विश्व हिन्दू महासङ्घ जसले जन्माइदियो तिनका अंश चाहिँ खान तम्से तर काम त गरेनन् है। यस्तो उहाँहरूमा धर्मको कुनै ज्ञानै नभएको जस्तो देखियो कि,
छन पनि छैन जस्तो लाग्छ। जस्तै अब तपाईँको एउटा धर्मगुरु नै अध्यक्ष हुनुपर्ने ठाउँमा अब एउटा साधारण एउटा पत्रकारिता गर्दै अगाडि बढेका मान्छेले एउटा हालिमुहाली गरेर चाहिँ त्यसको भिड एउटा चाहिँ त्यो सबैजनालाई चाहिँ उहाँले चाहिँ समेट्न खोजेको अवस्थामा त्यो त एउटा दुर्भाग्य नै हो। यहाँ जस्तो विश्व हिन्दू महासङ्घको पनि भविष्यका कुराहरूमा परिवर्तनका कुराहरू पनि आउँदैछ होइन, विधान मिचेका कुराहरूले त चर्चा पाइ नै सक्यो होइन, असारभित्र अधिवेशन गर्नुपर्ने उहाँले गर्न सक्नु भएन, विविध कारणदेखि अदालतका मुद्दाहरू पनि आयो होला नि होइन। आज योगी नरेन्द्रनाथलाई सम्झेर भन्दा अबको परिवर्तन साँच्चै धर्मगुरुमा हुन्छ, हुनैपर्छ। त्यो एकदमै हामीले त्यो माग गरेको पनि त्यही हो कि एउटा धार्मिक संस्थाको अध्यक्ष भएर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने चाहिँ एउटा धर्मगुरुले नै गर्नुपर्छ, यो धर्मगुरु नै आउनुपर्छ भन्ने हाम्रो विचार छ होइन। हामीले त्यही चिजको माग गरेर अगाडि बढेका छौँ, हामीले हेर्ने छनौट पनि गरिरहेछौँ कि को आउँदाखेरि उपयुक्त होला भन्ने हिसाबले। भनेपछि आगामी दिन सुखद छ एकदम। भनेपछि योगी नरेन्द्रनाथको सपना अनुसारको अबको नेतृत्व बनाउनुहुन्छ तपाईँहरू? बनाउनु पर्यो, उहाँको जुन आज्ञालाई हामीले पालन गरेर हामीले चाहिँ गर्नुपर्छ, अरूले नगरे पनि हामीले चाहिँ गर्नुपर्छ। हस्, धन्यवाद। Thank you.